Hello guys, this is me, Supriya. Me, Monica. हामी चाहिँ आज फ्यामिली टुर टाइपको भएर हाम्रो मेन पोइन्ट चाहिँ सन्दकपू हो। हामी जाँदैछौँ यहाँ अगाडि पनि हुन्छ अनि यहाँ चाहिँ हामी सेकेन्ड चाहिँ हुन्छ अनि उहाँको फोनबाट बनाएको हामीले चाहिँ यस्तो रुम नहुन्छ फोटो हो यो भिडियो हिँड्या आफै ताल हिँड्या अलि पर Excuse me, your head. Hello guys, फेरि मैले अघि स्टे ट्युन भनेको थिएँ त्यस्तै गरी अब हामी चाहिँ आएको छौँ यता खाजा खानालाई कहाँ भन्दाखेरि यो कहाँ हो यो फिक्कलमा यहाँ मिठो मिठो चिया छ राम्रो छ अनि त्यसरी यता अरू हुनुहुन्छ अनि यहाँ हामी चाहिँ के पर्खिँदैछौँ कसले मोमो कसले झोल मोमो कसले रोटी र सब्जी कसले मैले रोटी मात्रै पाउ रोटीमा चाहिँ यहाँ सबै पर्खिँदैछौँ अब हामी खाजा खाएर टम्म भएर इन्जोय गर्दै जान्छौँ खाना खानालाई यहाँ ड्राइभर अङ्कल खुम्बा खाना खाना होइन सरी होइन रहेछ म प्र्याङ्क भएछु सरी गाइज अनि मैले यस्तो हुन्छ नि वासरुम जानको लागि अनि यहाँ ड्राइभर अङ्कलको घरमा छौँ यता अनि यता हाम्रो आन्टी छक्क पर्दै हेर्दै हुनुहुन्छ हेलो भन्नु न यहाँ यता हाँसौँ न यता हाई भन्नु न हामी चाहिँ एकदम दामी टुरमा छौँ दुई शब्द भन्दिनँ दुई शब्द यति नै मेरो लागि ल गाइज स्टे ट्युन फाइनली हामी अब वे टु सन्दकपू ये अब हाम्रो र मैले अगाडि गएको बाटो हामी मतलब त्यो पथबाट गइ कहाँ जान्छ मलाई थाहा छैन ओ सरी से मलाई थाहा छैन सरी अनि पछाडि अब हामी चाहिँ सन्दकपू जाने बाटो छुटिसक्यौँ अब हामी सिधै सन्दकपू छौँ वाउ सो एक्साइटेड चस गरौँ न मेरो ठुलो हामी चाहिँ अब अफरोडतिर आइसकेको छौँ यहाँको अफरोड अघि तिजमा थियौँ इन्जोय गर्दै थियौँ अब हामी यसो ढाका गुलुक हुन्छ अलिकति होइन अफरोड भएर यहाँ भइरहेको छ वा फेरि बोल्दा बोल्दै राम्रो राम्रो पनि बाटो आउँदो रहेछ अब यस्तै हो हामी तर सन्दकपू गाउँपालिकामा छौँ अनि राम्रो बाटो त्यस्तो हुन्छ अनि म के भन्दै थिएँ हामी सन्दकपू गाउँपालिकामा चाहिँ पुग्यौँ मतलब त्यहाँ हामी जाँदैछौँ होइन त मतलब छिरिसक्यौँ अनि त्यसको अब हामी इन्डिया हुँदै जान्छौँ भने यहाँ भन्नुहुन्छ अनि यस्तो स पछाडि अङ्कल पनि च्याउँदै हुन्छ अङ्कल लाजौँ हुँदैन पछाडि यता आन्टी झर्ना त याद छैन नामै विषयमा कस्तो आइरहेको छ ती छ नि त त्यो टाढा पनि छैन क्या तपाईँहरू पनि सायद जानुभएको होला त्यो उयो नै हो क्या मन्दिरै होइन अनि त्यहाँ चाहिँ कति राम्रो नेचुरल चिजहरू छ क्या अनि त्यहाँ चाहिँ हाम्रो सर कि एकजना माथिबाट फोटो खिच्नको लागि फोन दिँदै गमराङ गुरुङ पानीमा झरेको क्या हामी त पछाडि थियो होइन यति हाँस्यौँ त्यो सरको मुख हेरेर लागेको थियो क्या अनि भरे चाहिँ नि हाम्रो कासु केटाहरूले तोस लाँदछ हौ खोइ कसले यहाँ खिल्चिदियो मेरो खुट्टा अनि म अल्झेर लडै हारेँ चाहिँ उत्रिसक्यौँ होइन अनि यहाँ मानिका अनि तिमी त मान्छेले बनाउँदिनँ ब्लग अनि एकछिन म क्यामेरा पुसेर आइसकेँ अनि ओके अनि त्यसरी यहाँ हामी चाहिँ राम्रो फुल रहेछ अनि अब माइक पोखरी जान्छौँ भित्र छिर्छौँ हामी अब यहाँ के अरे धुपेर केही किन्नुपर्छ नि त पूजा गर्नलाई नि त्यही भएर गाइस अब हामी यहाँ के मामुले किन्ने हुनुहुन्छ अनि त्यसबाट हामी जाने माइक पोखरी मतलब भित्र छिर्ने पूजा गर्ने यता रहेछ अनि अब हामी जाँदैछौँ गाइस सुना ठोकौँ वाउ ब्युटिफुल हामी चाहिँ अब हुन्छ नि जाँदैछौँ चाहिँ अगाडि माथि कुदेर उता पुगेछौँ होइन अनि जाँदैछौँ माइक पोखरी ए यहाँ त पूजा गर्दै हुँदो रहेछ सबैजना यहाँ पक्रिदिउँ न यसो रोकाउँदै बनाउनु न अब चाहिँ माइक पोखरीबाट निक्लिँदैछौँ होइन अहिले लगाएर यहाँ चाहिँ अब हामी बाहिर अब गएर कुन झर्ना अरे खोइ तोड के झर्ना जान आँटेको होइन के झर्ना थाहा छैन अब त्यो झर्ना के खोइ के गर्छ थाहा छैन अनि गाइस हामी चाहिँ के बजार अरे देउराली बजार कटेर चाहिँ अगाडि लागिसक्यौँ देउराली बजार चाहिँ कटिसक्यो
फ्यामिली ब्लग हो म चाहिँ हाम्रो फ्यामिली ब्लग तँ बर्खा ओर्ने आउँदा तिमी गाइस यो वर्णनै गर्न नसकिने माया कसरी बुझाउनु एकदम दाम छ ब्लू हेर्नु होला यहाँको चाहिँ बिचक छ होइन चारचक्के हेर्नु न गाइस पावरिङमा हालेको छ फोन पनि धन यो ट्याब्रोले काम दियो अब यहाँ हामी चाहिँ इन्जोय गर्दै जाँदैछौँ अब लगभग आधी घन्टा जति पछाडि चाहिँ आधी घन्टा होइन अनि त होइन र हामी खाना खान आधी घन्टा जति पछाडि चाहिँ हामी खाना खाने ठाउँमा हुन्छौँ अनि हामी खाना खान सक्छौँ अनि सबजना सायद ओइलाइसक्नुभयो खाना नखाएर आन्टी र अङ्कल हुनुहुन्छ अङ्कल भनिनुहोस् केही अङ्कल के भन्नुहुन्छ अङ्कल के गर्नुहुन्छ सक्यो ए दामी छ है गाइस यता ड्राइभर अङ्कल डिस्टर्ब गर्नुभयो क्या लुगा भने चाहिँ गाडी कुदाउनु म के अरे यो भ्लग बनाउन बिचमा चाहिँ के भन्न चाहन्छु भन्दा यो हाम्रो फ्यामिली टुर टाइपको हो त्यसैले हामी अब जोसित फोन हुन्छ त्यहीले नै बनाउँछौँ भ्लग प्लिज डोन्ट माइन्ड एन्ड इन्जोय आवर हाम्रो सानैले नानीको भिडियोमा के भनेको छ स्टोन भन्नुभयो वाउ स्टोन वाउ बिग स्टोन भन्छ हौ ढुङ्गा यात्रा त देखेको छ कि Guys, so amazing place here. Woo! कस्तो दामी क्या? Wow. यहाँ यो चाहिँ गाई होइन के अरे यहाँको पुल थियो अरे अनि यहाँ चाहिँ यत्रो ठुलो भूकम्प आएको थियो अरे अनि तर त्यो भूकम्पले पुल सुल सबै बगाएर लग्यो अरे ए के अरे मतलब हुन्छ नि त भत्काइदियो अरे तर यो डायमन्ड सेप के भन्छ रक के भन्छ रक नै त हो नि यो डायमन्ड सेप स्टोनलाई चाहिँ भत्काउन सकेन क्या कस्तो भन्दा भन्दै अङ्कलले यहाँ बिताइहाल्नु गाइस गाइस अब यस्तै हो होइन यहाँ चाहिँ यस्तो दामी छ गाइस दिदी आन्टी यता हेर्दैन यता हेर्दैन आन्टी अनि अब म चाहिँ मेरो जुत्ता जोगाउँदैछु गाइस यस्तो हालत चाहिँ नहोस् अङ्कलको जस्तो हो ला यो पार्किङमा गोजीमा मेरो आवाज चाहिँ तपाईँहरू सामु पुगेको छैन होला तर पनि केही छैन यहाँ म त्यस्तो मजाले ज्याकेटमा बनाएर तिनीहरूलाई त्यस्तो छु अनि यहाँ हाम्रो घाम आउनु भयो सूर्य देवता नमस्कार अनि यहाँ हामी सुरुमा जाइरहेको छ मैले चाहिँ चेन्ज गरेँ ओके नयाँ हेर्नुहोस् झर्ना अनि यहाँ माथिको यो मैले खाएको छु नि योवाला चाहिँ यो यसमा हेर्छु न योवाला चाहिँ यो छ नि जुन यो यस्तो यो चाहिँ हामी यताको यो देख्छ नि यो ढुङ्गा डायमन्ड सेप स्टोन हो यो चाहिँ केही गर्दा पनि झरेको छैन अरे मैले अघि भन्छ त्यही हो यहाँ फोटोसुट चल्दैछ जब हामी चाहिँ यहाँ खाने ठाउँमा आइपुगेको छौँ अनि हामी खाना मिठो मिठो हामी चाहिँ खानाहरू खाएर मिठो थियो खाना चाहिँ होइन अचार सिन्की साँधेको अचार आज अलिक मर्की लागेर जस्तो हुन्छ अनि सन्दकपुरको त्यो डाँडामा जाँदैछौँ अनि यहाँ मन गाएर मलाई चाहिँ छुट्याइदिनु भयो गाई चाहिँ यहाँ बाटो धेरै बिग्रेको रहेछ यहाँ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु हामीहरू यो बाटोको मामलामा अनि यहाँनिर अलिक सुविधा यहाँ सुविधा चाहियो हामीलाई अर्कोचोटि आउँदा पिच हुनु पर्यो अब म बाटो आउँछु यहाँ हेर्नु यस्तो यस्तो त्यो भ्यूटा मान्छे त टाउको ठोकेर फुटेर गाडीमा आउँदा बाइकमा आउँदा त चिप्पिन्छ मान्छे बढेर जान सक्दैन यहाँ बाटोको कुराबाट एकैचोटि कता कता हजुर भाइ बाटो अब यहाँ पानी पर्ला जस्तो छ पानी पर्यो भनेदेखि चाहिँ पर्दैछ अरे एक दुई थोपा अनि पर्यो भने चाहिँ हामी फर्किनुपर्छ अनि फर्केर अब कहाँ जानु थाहा छैन त्यही भएर अब पानी नपरोस् भन्दैछौँ हामी खाल्टो छ अरे ला
खतरा उकालो उकालो यहाँ चाहिँ बेला बेला उकालो उकालो आफ्नो जिउ सबैले हल्का बनाऊ है फल्दै रहेछ कि कहाँ पुग्यो यहाँ रहेछ हो मलाई थाहा छैन नि त त्यही भएर मैले त्यो अरे गाइस ऐसेले कस्तो मिठो आउँछ त्यही गाइस अब यो चाहिँ हरे हरे भन्ने थियो होइन ऐसेले चाहिँ एकदम मिठो हुन्छ त्यसको बोटा चाहिँ कालै काला हुन्छ अनि पाकेको छैन अहिले त फल्दैन त्यही फलेको छ पाकेको छैन पाक्ने बेला अहिले होइन पनि होला नि अलिक पछि लगभग लिची आएको भदौमा हामीलाई चाहिँ हिउँ पर्छ हिउँ परिरहेको छ भनेर भनिएको थियो अनि तर यहाँनिर लागिरहेको छ कुहिरो अब यो कुहिरो हेरिरहेको छौँ हामी हेर्दै जाँदैछौँ सबैले हिउँकै कुरा गरिरहेछन् सबैलाई हिउँ नै चाहिएको छ गाई जस्तो खतरा छ ठाउँ तर यहाँनिर पानी र उयो परिरहेछ होइन त्यो कारणले गर्दाखेरि यो सब कुहिरोले गर्दा केही देखाएको छैन तर आँखाले देख्दाखेरि चाहिँ खतरा छ होइन बाटो पनि खत्रै रहेछ नि यस्तो छ बाटो यस्तो बाटोमा टेन्सन हुन्छ क्या गाडी छुटेर किनकि पानी परिरहेको छ नि अनि त्यो कारणले पानी यस्तो बाटो त खत्रै नै रहेछ हौ मेरै 12 को उतल देखिँदैन सेतो कुरा टिप्नु हुँदैन भनेदेखि चाहिँ तर देखिन्छ भने मैले यहाँ अहिले सुन्नु होला देखिन्छ यो कुहिरो त हुनु हो भनेदेखि भनेर अनि हेर मेरो बिल्ला उडाउँछन् अचम्म फेसबुकमा स्टेटस हालिदिन्छु अनि थाहा हुन्छ यो कार्यक्रम सफल होस् भनेर सबैले चाहना गरेको होला होस् होइन भइसकेको छ हाम्रो केपीमा हाम्रो महान केपी हजुरबाले चाहिँ अन्त केपी हजुरबाले चाहिँ एकदम बिल्ला हुँदैछ मेन हुनुहुन्छ अनि उता हुनुहुन्छ अनि यता बाटोमा सबै चाहिँ देखाउँदैन किन भन्दा अघि मैले सन्दकपुर घुम्न आउनु भनेको छु भनेर यो बाटो देखेर फर्किनु भयो भने के गर्नु हेर त अनि फेरि आसामको एउटी केटी नेपाली बुझिर चाहिँ नि त्यसले भनिदिएको सबैजना हाँसे नि फेरि अब मनको छ नजानु साह्रो हामीलाई साह्रै धोका भोकै मौसम हामी ठाउँ ठिक र हेर्नु पुरा छोडेको पुरा कि पिछो यहाँनिर चाहिँ गाडी डान्स गर्छ अरे अब हेर्नुहोस् कसरी डान्स गर्छ भनेर डान्स गर्छ यो होला पुरा फुलेर सुक्दै पो रहेछ कस्तो राम्रो फुलेको रहेछ सक्यो डान्स गर्ने ठाउँ आउँदैछ गाडी भएको अप्ठ्यारो हामीले चौरी देख्यौँ होइन एकैछिन काको गएको नि खोइ काहीँ देखिएन त चौरी गाई भाग्छ हाई हाई भन्दै तिम्रो पुच्छाले लजाकी तिमी गर है गर गाई
जानु कुतै गर्छ देखिँदैन नि यसो हेर्दा त के कहाँनिरको भिड त्यो पहिरो गयो जस्तो देखिन्छ ओ माई गॉड हाइब्रिड होइन यो लोकल लोकल हो This is heaven. Heaven when I held you again. ओइ किरा थियो अरे अघि त खा पटक पनि अमिलो हुन्छ नि यो अलिक बिग्रेर नि त्यस्तो होला ओ या न कस्तो राम्रो आएको हामी कहीँ जाम अनि त्यहाँनिर केही नहोस् त्यो हुन सक्दैन त्यही भएर गाडी फस्यो यहाँ माथि जानै सकेन कि यो चिप्लो हिलोले गरेर ऊ तल छ गाडी 10-20 मिनट भयो 10-20 मिनट त्यत्रो हे भगवान् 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 चढ पानी पनि फेरि उस्तै पर्दैछ क्या गाइस हामी चाहिँ अनि बिजोकले ट्रेकिङ जस्तो जाँदैछौँ अनि त्यसलाई आउँछ अन्त आइहाल्दैन होइन अनि हामी चाहिँ यहाँ माथिल्लो डाँडा टाइपको एउटा चिजबाट बाटोबाट हिँड्दैछ यहाँ आइपुग्छ यहाँ त नि गाइस धुवा उडेको हौ आमामा यसले देखिन होला तर हामी त देख्यौँ धुवा उडेको पुरा मजा आइरहेछ तर कस्तो सुनसान छ उयो कस्तो राम्रो आएको यस्तो होला नि यो चाहिँ खाने जग्गा अरे च्याउ पनि पठाएको छ के हो च्याउने हो हामी चाहिँ फर्केको फेरि अब मैले सुनिन लाग्दो छ होइन नि यहाँ बिचोक गाउँ सुत्तिरहेको छु म सुनि पानी परेर बाटो बिग्रियो अनि गाडी गएन अनि त्यही कारणले अनि फर्केर अलिक तल आएर बसेर भोलि बिहान जाने गाजहरू हेर्नुहोस् है यस्तो पानी आएको मक्काको त्यो लगाइदिन्छु गाई चाहिँ ढुङ्गा अरे गाई हामी आइपुग्यौँ होइन ए कति राम्रो रहेछ होमस्टे ए होइन फुलै फुल यहाँ सुब्बा चाहिँ यहाँ चाहिँ छुर्पी पनि बनाउनुहुन्छ अरे अनि यहाँ चाहिँ कुकुर छुर्पी पनि बनाउनुहुन्छ अरे अनि यहाँनिर घिउ पनि बनाउनुहुन्छ अरे अनि यो चाहिँ अमेरिका अस्ट्रेलिया युकेतिर लानुहुन्छ अरे त्यस्तो ठाउँमा आइपुग्यौँ हामी राम्रै छ भ्यू कसैको केही छुटेको छैन चार्जर मोबाइल चस्मा यता उता दुईवटा पनि जग्गामा छ अरे गाडीबाट गतिले चाहिँ खिच्यो गाइस हामी चाहिँ आज यस्तो बाटो आइछौँ यस्तो यहाँ रमाइलो छ दामी छ वाउ गाइस इन्जोय द भ्यू यहाँ त झन् कस्तो दामी देखेको हौ हामी चाहिँ आज यस्तो हालतमा छौँ आज चाहिँ डेट हो अनि अनि त्यहाँ चौरी गाईहरू इन्जोय गर्दैछ के हुँदैन अरे यहाँ गोठहरू हुँदैन क्या गाई बस्तुलाई ओके अनि यस्तो राम्रो राम्रो नजर छ भने इन्जोय गर्नु होइन गाइस उता चाहिँ इन्डियाको बाटो अरे अनि यता चाहिँ नेपालको बाटो अरे हामी जाने ठाउँमा आइपुग्यौँ वाउ हेभन हो नि गाइस हेभन हो हेभन इन्डियाको कल्लो हो नेपालको ए चुचु तारा छ नि दाईहरूको क्या चिठी पढ्नु यहाँ चाहिँ इन्डियाको बाटो अरे होइन टिप्लिन्छ अरे अनि त्यो बाटोमा ब्रेकहरू अलिक लाग्छ जाने देखेको पानी तर यो यहाँ आइपुग्यौँ के अरे माइको कहाँ अरे शिरमा माइको शिरमा आइपुग्यौँ यो चाहिँ माइको शिर गाईहरू अत्यन्त ज्यादा जाडो छ होइन यहाँनिर चाहिँ मर्न आँटिसक्यो होइन म तपाईँलाई यहाँ भ्यू देखाउँछु गाई यहाँनिर हामी आइपुग्यौँ होइन यहाँनिर चाहिँ ढुङ्गाको घर जस्तै बनाएर देउराली के हो गाइस हामी चाहिँ खाजा खाना छिरेको छौँ होइन हल्ला धेरै छ मान्छे पनि धेरै हुन्छ खाजा खाना छिरेको छौँ होइन गाई चाहिँ हामी चाहिँ खाना
मिठो त अलिक गाइस युनिक खालको टेस्ट रहेछ मिठो Welcome to my vlog. I'm just सन्दकपुमा छु गाइस ओ माय गॉड हेभन गाइस हेभन राम्रो आछ अहिले घामै जान्छ होइन भन्दा अन्त नि म चाहिँ अब यस्तै लुगामा छु होइन अब के गर्नु मेरो मुड जान्छ सबैजना अब एक्साइटेड देखिनुहुन्छ किन भन्दा घाम लाग्यो नि त त्यस्तै चिसोमा आएको थियौँ ओके स्टे ट्युन फोटो खिचेर अब हिँडेको होइन गाइडले ए गीता हेर्नु है गीता यस्तो हुन्छ देख्दैन होइन फेरि फोटो खिच्न उत्रेको यहाँनिर गुराँस रहेछ राम्रो भ्यू हेर्नु भ्यू खतरा छ ओ माथि कता कताबाट उत्रेको हामी गाडीमा चाहिँ हामी फर्किँदैछौँ के भन्छ यता यतै गएर सिधै यही लुगा लाएर जाऊ म त झन् कालपोखरी हामी फर्केर यहाँ फेरि कालपोखरी आइपुगेको थियौँ यो चाहिँ यो कालपोखरी राज्य चाहिँ इन्डियामा पर्छ अरे यो चाहिँ इन्डिया होइन नेपाल हो नेपाल के इन्डिया नेपाल इन्डिया नेपाल इन्डिया नेपाल नेपाल आज अघि नै भिडियोमा चाहिँ हामीले भनेको थियौँ यहाँ एउटा हार्ड ब्रोकन सेपको ढुङ्गा छ भनेर त्यो चाहिँ रहेछ कति रोपनी के केमा छ भन्दै थियो दुई रोपनीमा छ अरे यो ढुङ्गा चाहिँ होइन कस्तो खतरा नेचुरल हो र फेरि त्यहाँ फेरि कसले बनायो भनेर केही पनि नसोच्नु होला गर्नु यहाँ हामीले यो भ्लगमा देखाएको थियो सबै नेचुरल हो नेचुरल भिडियो ओके माथि थियौँ अघि हामी यहाँ आइपुग्यौँ लाइनदेखि मैले आजदेखि मात्रै आएको फाइनल गाइज अब हामी चाहिँ बिहान जहाँ जुन होमस्टेमा बसेको थियौँ त्यो होमस्टेमा पुगेको छौँ अन्त बाई बाई भनेर जान्छु यो हाम्रो होमस्टे चाहिँ यहाँ चाहिँ धेरै राम्रो थियो फेसिलिटीहरू धेरै राम्रो थियो होइन मिठो खानेकुरा पनि मिठो थियो अनि सफा पनि थियो टाटो जाँड पनि नहुने यहाँ नखाएको थियो अनि मजा आएको निस्केको माइपोखरी तब यहाँ बाटोमा चाहिँ होइन गुराँसको जुस भन्दा पनि यो रक्सी हाल्यो तर दबाई हाल्यो त्यही भएर यहाँ सानो बुढाले किन भयो लभ डाँडा भने हामी चाहिँ फेरि खाजा खाने ठाउँमा आइपुग्यौँ होइन अब यहाँ के अरे गाडी एक्सिडेन्ट भएर हामी चाहिँ बमिँदै आउनु आइसक्छ गाइस जिन्दगीमा जेसुकै गर्नु तर हाइएस्ट भन्ने गाडीमा चाहिँ नचढ्नु त्यहाँको त्यो ड्राइभरले बिस्तारै कुदाएर ल्यान्छौँ तपाईँलाई भरमा पनि नपट्याउनु हामी यहाँ फसेको छौँ नि अब घर नगए पनि हुँदैन अनि अब चढे पनि यस्तो हालत भएको छ उहाँको झन् हालत सबैभन्दा बेहाल भएको छ अनि म चाहिँ यहाँ यस्तै हो अब पारा बाई गर है बाई गाइस हामी चाहिँ घर आइपुग्यौँ अब सुत्ने बाई बाई सब्सक्राइब लाइक कमेन्ट सबै गरिदिनु होला